नमस्ते। युक्रेन द्वन्द्व सुरु भएको 1.5 वर्षपछि जो विश्वको सैन्य समीकरण अथवा सैन्य विस्तारको जो प्रक्रिया हो, एकअर्कालाई घेर्ने जो प्रक्रिया हो, त्यसको दृश्य एकदमै उल्टिँदै गएको देखिन्छ। र त्यसमा 1.5 वर्ष अगाडिको जुन एउटा पोजिसन हामीले देख्थ्यौं, विभिन्न देशहरूको मिलिटरी पोजिसन, त्यसमा धेरै ठुलो परिवर्तन आइसकेको छ। र मैले आज अब नेटोको त पहिलेदेखि नै छँदैछ हैन, जस्तो हामी बारम्बार चर्चा गर्छौं नि, अमेरिकाको मात्रै विश्वका 750 भन्दा बढी ठाउँमा सैन्य बेस क्याम्पहरू छन्। 900 भन्दा बढी ठाउँमा त्यसको सबै प्रकारको उपस्थिति छ, सबै मिलाउँदा, क्याम्प स्याम्प बाहेकका सबै ठाउँ मिलाउँदा। र मैले यसभन्दा अगाडि एउटा भिडियोमा भनेको थिएँ, युक्रेन द्वन्द्वपछि जस्तो एकले अर्कोलाई घेर्ने, आफ्नो तर्फबाट घेराबन्दी गर्ने एउटा प्रक्रिया पनि लगभग पूरा भएको छ। जस्तो सबै समुद्री इलाका, आर्कटिक सागर, क्यास्पियन सागर, कृष्ण सागर, हिन्द महासागर, पूर्वी प्रशान्त महासागर, एटलान्टिक सागर, सबैतिर सबैका चाहिँ समुद्री पनडुब्बीहरू, युद्धपोतहरू सबै तैनात भएका छन् अथवा उनीहरू बारम्बार गस्तीमा जान्छन् र सबैको नियमित रूपमा संयुक्त सैन्य अभ्यासहरू भइरहेका छन्। यतिसम्म कि अमेरिकाको अलास्कामा चीन र रुसले आफ्ना पनडुब्बी र युद्धपोतहरू नियमित रूपमा पठाउने गरेका छन्। त्यहाँ नजिकै अमेरिकाको नजिकै युद्ध अभ्यासहरू गर्ने गरेका छन्। यो अलि पहिलेदेखि भइसकेको घटना हो। यो आफ्नो ढङ्गले सबै तयारी भएको छ। तर यो पछिल्लो दृश्य के हो भन्छ भने, अब आपसमा मिलेर कुनै एउटा देश अथवा चाहिँ केही देशहरू मिलेर गरिने सैन्य अभ्यास अथवा चाहिँ आफ्नो तर्फबाट गरिने सैन्य विन्यास हैन, सेनालाई छर्ने, ठाउँ ठाउँमा तैनात गर्ने जो प्रक्रिया हो, त्यो आफ्नो तर्फबाट थियो। तर यो 1.5 वर्षमा चाहिँ त्यतिकै सीमित रहेन। अब चाहिँ एउटा मिलिटरी गठबन्धन, घोषित अघोषित दुवै कोणबाट मिलिटरी गठबन्धन बन्ने प्रक्रिया तीव्र भएको छ। र त्यो प्रक्रियामा के देख्छु भन्छ भने, रुसी चिनी धुरीको हैन, जस्तो सैन्य गठबन्धन अथवा सैन्य विन्यासको प्रक्रिया एकदमै बढ्दो र चढ्दो अवस्थामा र नेटोको छिन्न भिन्न भइरहेको अवस्था हैन, अथवा ऊ कमजोरको जो जति बनेको छ यो पनि खुकुलो हुँदै गएको चाहिँ तपाईको अवस्था देखिन्छ। म आज चाहिँ अब यो बाहिर कसैले नदेखे पनि रुसको घेराबन्दी, पश्चिमाहरूको घेराबन्दी भन्छु मैले हैन, युरोपियन अमेरिकन सबैको, अब इन्डाइरेक्टली त्यसभित्र इन्डियन पनि आउँछ कि इन्डो पेसिफिक क्वाडमा सामेल भएको कारणले इन्डिया पनि आउँछ। यिनीहरूलाई रुस र चीन अथवा रुसले जो पहल गरेको छ त्यो घेराबन्दी कति भयानक, कति भयावह भइसकेको छ भन्ने कुराको एउटा तस्बिर म देखाउँछु। र यो तस्बिर देखाउनुभन्दा अगाडि मैले उनीहरूको आर्थिक स्थिति के भन्छ भने, जस्तो सैन्य लडाईँ भन्ने कुरा अथवा त्यसमा लाग्ने खर्च भन्ने कुरा सबै अर्थतन्त्रमा निर्भर हुन्छ। र यो कसरी यो सँगसँगै आर्थिक विकास र चाहिँ युद्धको तयारी, मिलिटरी विस्तारको तयारी सँगसँगै कसरी अगाडि बढिरहेको छ रुसको, विशेष गरेर रुसमै केन्द्रित छु आज। मैले यसलाई अलिकति बुझाउनुको निम्ति अस्ति सेप्टेम्बर 11 का दिन पुटिनको एउटा भनाई रसिया टुडे भन्ने एउटा मिडियामा आएको छ। त्यसले के लेख्यो भन्छ भने, पुटिनले भनेको, पुटिनको भनाई, रसिया हैज रिकभर्ड फ्रम स्याङ्सन्स प्रेसर। पश्चिमाहरूले जो प्रतिबन्धको दबाव हतियार प्रयोग गरेका थिए नि, त्यसबाट रुस चाहिँ मुक्त भइसकेको छ। अथवा उनको प्रतिबन्धले रुसको अर्थतन्त्र कमजोर हुने हैन जो खतरा थियो त्यो खतरा टरेको छ भन्नुको मतलब रुसको अर्थतन्त्र आत्मनिर्भर भइसकेको छ हैन। जस्तो पश्चिमाहरूको व्यापार पुरै तोडिदिए पनि अथवा उनले 50,000 स्याङ्सन लगाए पनि रुसको अर्थतन्त्र गिर्ने अवस्थामा अब छैन भनेर पुटिनले घोषणा गरे अस्ति 18 सेप्टेम्बर हैन।
भने कि जस्तो यसको विपरीत हामी अर्को पार्ट के देख्छौँ भन्छ भने अमेरिका र युरोपको अर्थतन्त्र तपाईको अब चाहिँ घुँडै टेक्ने अवस्थामा छ। अमेरिका ऋणले मात्रै चलेको छ, उसँग पैसै छैन नम्बर 1। दोस्रो चाहिँ यो 2-4 दिन यता अमेरिकन मिडियाहरू हेर्नुभयो, युरोपियन मिडिया हेर्नुभयो भने तिनले के भन्छ भने 2008 मा अमेरिकामा जो वित्तीय सङ्कट आएको थियो त्योभन्दा डरलाग्दो वित्तीय सङ्कटको लक्षण देखा पर्न सुरु गरिसकेको छ। अमेरिकन तपाईको वित्तीय बजार कुनै पनि बेला गर्ल्याम गुड्लुम ढल्न सक्छ र अमेरिका स्वाहा हुन सक्छ हैन। त्यो 8 को भन्दा भयावह लक्षण मात्रै छ, अहिले लक्षण कोकेर छन्। त्यो जुन लक्षण सहित अगाडि बढिरहेको छ त्यो 2008 को चाहिँ मन्दी वित्तीय चाहिँ तपाईको सङ्कट भन्दा खतरनाक छ हैन। यो 2-4 दिन भित्रै आएका समाचारहरू हुन्। जस्तो जर्मनीको औद्योगिक अर्थतन्त्र 40% बन्द भइसकेका समाचार आइरहेका छन् र फ्रान्समा त्यस्तै सङ्कट छ। उनको चाहिँ उत्पादन वृद्धि गत्यावरोधमा छ, स्टेग्नेसन, स्थिर छ, माने बढ्न सकेको छैन। जर्मनीको त घटेको छ हैन, युरोपको बढ्न सकेको छैन, घट्दो रेसियोमा छ। र यही बीचमा यो युक्रेन द्वन्द्वको 1.5 वर्षमा रुसको अर्थतन्त्र जर्मनी भन्दा माथि पुगेको छ, अथवा युरोपमा सबभन्दा ठुलो अर्थतन्त्र भएर रुस चाहिँ उदाएको छ हैन। यो पीपीपी का आधारमा हेर्दा मैले यो तपाईहरुलाई पहिले नै भनेको छु। अब यो पुटिनले भने अब चाहिँ पश्चिमा स्याङ्सनले रुसलाई छुँदैन नम्बर 1। अब यसको निम्ति अर्को एउटा चिनिया समाचार आएको छ। यो पश्चिमाहरू अमेरिकन मिडियाले के गरिरहेछ भन्छ भने चीनको अर्थतन्त्र डामाडोल भयो, एकदम चाहिँ नकारात्मक दिशातिर गइरहेको छ, के अरे उत्पादन दर घटिरहेको छ, इन्फ्लेसन बढिरहेको छ, बेरोजगारी बढिरहेको छ, वित्तीय सङ्कट आइरहेको छ। हुँदा द न्युज विक भन्ने एउटा अमेरिकन चाहिँ तपाईको अनलाइनले के लेख्यो भन्छ भने केही समय अगाडि चीनको साङ्घाई सहर आर्थिक रूपमा चाहिँ भुता सहर अथवा भुते सहरमा परिणत भइसक्यो, अथवा अर्थतन्त्र कोल्याप्स भइसक्यो, साङ्घाईको सिद्धिसक्यो भनेर चाहिँ। किन साङ्घाई त चीनको सबभन्दा ठुलो अर्थतन्त्रको केन्द्र हो, मेरुदण्ड भयो, त्यो भुता सहर भइसक्यो भनेर समाचार एउटा विश्लेषण प्रकाशित गर्यो र यसको निन्दा गरे। दुनियाँ हाँसे हैन, हाँसे। अब चिनियाहरूले पनि यसको जवाब दिए हैन, चिनियाहरूले पनि जवाब दिए, रसियनहरूले पनि जवाब दिए र उनीहरूले के भने भन्छ भने युएस फेक न्युज अन चाइनिज इकोनोमी भनेर चाहिँ यस्ता झुटा समाचारहरू उनले आफ्नो गिर्दो र पतनशील प्रवृत्तिलाई ढाकछोप गर्नको निम्ति चाहिँ यस्ता समाचार दिइराख्छन्। अब मैले रुसकै सन्दर्भमा जान्छु। अब रुसले युक्रेन द्वन्द्व सुरु भइसकेपछि आर्थिक क्षेत्रमा, म मिलिटरी कुरोमा यसपछि आउँछु, आर्थिक क्षेत्रमा कति काम गरेको थियो रुसले र अब चाहिँ तपाईको आर्थिक क्षेत्रमा उसले खुट्टा बलियो बनाएर पश्चिमा नाकाबन्दी वा घेराबन्दी अब त प्रतिबन्धले अब चाहिँ छुन नसक्ने बनाइसकेपछि अब रुस कसरी संसारभरि सैन्य जालु विस्तार गर्ने अभियानमा लाग्यो भन्ने कुरालाई मैले जोड्न खोज्दैछु र केही त्यसका तस्बिर देखाउन खोज्दैछु। मैले पहिले आर्थिक जस्तो यो युक्रेन द्वन्द्व भएपछि कमसेकम प्रमुख आधा दर्जन संस्थाहरूलाई यसरी सक्रिय बनाएको छ रुसले। लगभग चाहिँ प्रत्येक महिना 2-2 महिनाको बीचमा प्रत्येक वर्ष त सबै अनिवार्य यसका आर्थिक फोरमहरू यति सक्रिय छन्। जस्तो अर्थतन्त्र यति चलायमान छ, विश्वव्यापी रूपमा यति अन्तर्क्रियामा यति व्यापक रूपमा गयो नि रुस आर्थिक रूपमा। जस्तो इस्टर्न इकोनोमिक फोरम अस्ति भर्खरै यिनीहरूले गरे, भ्लादिभोस्टोक के अरे चाहिँ उसमा पूर्वी चाहिँ रुसमा चाहिँ तपाईको गरे, पूर्वी एसियालाई निशाना भएर इस्टर्न इकोनोमिक फोरम मार्फत रुस चाहिँ धेरै ठुलो चाहिँ क्षेत्रमा चाहिँ आर्थिक हात चाहिँ फैलाएको छ। विशेष गरेर आसियान देशहरू, चीन त छँदैछ, आसियान क्षेत्रमा चाहिँ उसले आफ्नो हातको चाहिँ तपाईको पहुँच धेरै बढाएको छ। जस्तो लगानी, आफ्ना लगानीदेखि लिएर द्विपक्षीय व्यापारसम्म अथवा आफ्नो देशभित्र त्यो क्षेत्रका देशहरूको लगानी। इस्टर्न इकोनोमिक फोरम एउटा चाहिँ मुख्य आधार रुसको। अर्को चाहिँ रसिया अफ्रिका इकोनोमिक फोरम हैन, यो प्रत्येक वर्ष हुन्छ। अस्ति 1 महिना अगाडि पनि भयो हैन। अफ्रिकाका एयुका अफ्रिकन युनियनका 54वटा देशहरूमध्ये लगभग 49वटा देशहरू त्यहाँ सहभागी भएको थिए यसपटकको सम्मेलनमा। लगभग अफ्रिकाभरि यसको लगानी छ र अफ्रिकन सबै देशको हैन त्यो युनियनभरिका देशको रुसमा लगानी छ। एउटा यो फोरम चाहिँ निकै सक्रिय छ।
अर्को चाहिँ सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरम, यो वर्षेनी रुसले गर्छ र हजारौँ मान्छेहरू चाहिँ जम्मा हुन्छन्। पोहोरको चाहिँ यो सेन्ट पिटर्सबर्ग चाहिँ तपाईँको सम्मेलनमा 17,000 प्रतिनिधिको उपस्थिति थियो विश्वभरिबाट, होइन। दर्जनौँ देशका 17,000 मान्छेहरू चाहिँ उपस्थित थिए। अब त्यसपछि चाहिँ तपाईँको युरेसियन इकोनोमिक फोरम, युरेसियन इकोनोमिक फोरम अलि पहिले बनाएको, विशेष गरेर मध्य एसियाली देशहरू, होइन, युरोप र एसिया समेतलाई जोडिया छ। जस्तो युरोप रुसै भयो अथवा यता ताजिकिस्तान, उज्बेकिस्तान, किर्गिस्तानदेखि लिएर अफगानिस्तानसम्मका देशहरू जोडेर युरेसियन इकोनोमिक फोरम एउटा चलाइरहेको छ। अर्को रसिया इस्लामिक ओल्ड इकोनोमिक फोरम र सिङ्गो इस्लामी जगतलाई जोडेर उसले एउटा आर्थिक मञ्च बनाएको छ र त्यसमा संसारभरिका सबै इस्लामिक देशहरू छन्, होइन। त्यो पश्चिम एसियाको मात्रै होइन, संसारका सबै इस्लामिक देशहरू छन्। उनीहरूसँग एउटा आर्थिक फोरम बनाएको छ। र अर्को चाहिँ मस्को इकोनोमिक फोरम, यो पहिलेदेखि चल्दैछ, निकै पुरानो संस्था हो। अब यिनी मञ्चहरू मार्फत संसारका सबै महादेशका लगभग सबै देशहरू अहिले नेटो सम्बद्ध र उसको वरिपरि बाहिर रहेका केही देशहरू बाहेक सबै देशहरूसँग एउटा आर्थिक जालो रुसले बनाइसकेको छ र रुस मजबुत छ। जस्तो अब उसलाई युरोपको बजारमा सुकाएको माल नपठाए पनि खल्दैन अब, होइन, किन त्यो मार्केट चाहिँ उसले विकल्प बनाइसक्यो, होइन। जस्तो एउटा लगानीको पनि विकल्प बनायो, जस्तो त्यही ग्यासकै पनि बनायो, होइन। युरोपमा बन्द भयो, होइन, उनले चाहिँ स्याङ्सन भने उनले आफै रोक्न सुरु गरे, अहिले युरोप आफै तबाह भयो, होइन। रुसले विकल्प बनायो, जस्तो पाकिस्तान बनायो, चीन बनायो, इन्डिया बनायो, होइन, जस्तो पूर्वी युरोपका देशहरू बनायो, जस्तो अहिले पनि हङ्गेरी छ, बल्गेरिया छ, होइन, जस्तो चाहिँ तपाईँको सर्बिया छ, आदि इत्यादि देशहरू विकल्पहरू बनायो, होइन। अब त्यसपछि लगानी पनि संसारभरि फैलायो। आफ्नो देशभित्र पनि जो पश्चिमी युरोप र अमेरिकन कम्पनीहरू जो लगानी गर्थे तिनको सट्टामा चाहिँ बाहिर अरू देशका कम्पनीहरू पनि उसले भित्र्यायो, होइन। ऊ मजबुत भयो भने उसले विकल्प चाहिँ तपाईँको तयार पार्यो, जो विकल्प युरो अमेरिकन देशहरूको छैन। जस्तो अहिले पनि हेर्नुहुन्छ भने मानौ भोलि चाहिँ यो चाहिँ तपाईँको व्यापार अहिले पनि युरोपियन युनियनको सबभन्दा ठुलो व्यापारिक पार्टनर भएको चीन, अब चिनिया बजार हो, संसारको सबभन्दा ठुलो व्यापारिक पार्टनर भएको चीनको सबभन्दा ठुलो व्यापारिक पार्टनर EU र दोस्रो अमेरिका माने चीनसँग वारपार हुन दिन उनको हालत के हुन्छ, किन उनको सामान पनि त्यत्तिकै आउँछ। त्यो रोकिने बित्तिकै यिनको ढाडी भाँचिन्छ। युरोपियन युनियन चाहिँ तपाईँको थलै पर्छ, उठ्नै सक्दैन। चीनसँग सबै व्यापार बन्द भयो भने ऊ आयातमा पनि त्यस्तै निर्भर छ, निर्यातमा पनि चीनप्रति त्यस्तै निर्भर छ। त्यही हालत इन्डियाको छ। इन्डियाको अहिले 1 खरब 20 अरब व्यापार हुन्छ चीनसँग। जति नाटक गरे पनि, चीनको विरुद्धमा जति कुण्ठाउ गरे पनि, होइन, चीनसँग चाहिँ सबै सन्दर्भ टुट्यो भने इन्डियन चाहिँ भुइँचालो आउनेवाला छ, इन्डियन बजारमा भुइँचालो आउनेवाला छ। अमेरिकाको त्यही हालत छ, रिसोर्स छैन, होइन। जस्तो युरोपियनसँग त पटक्कै छैन, प्राकृतिक रिसोर्स छैन। अमेरिकनहरूसँग पनि धेरै कम छ, होइन, पुग्दैन। उनलाई जति आवश्यक हुन्छ त्यो पुग्दैन। उनले संसार लुटेरै चलाएर आउन अहिलेसम्म। ऊ अफ्रिका त्यही भएर चाहिँ यत्रो लडाइँको चाहिँ एउटा सम्भावना बढ्दै गएको छ। भनेपछि विकल्प बनाए, जस्तो चीनले पनि बनाइरहेछ। जस्तो भोलि अमेरिकाले युरोपियनले जस्तो के गर्दै आए, होइन, उनको चाहिँ शक्ति र सामर्थ्य हुन दिन कसरी सिध्याइदिन्छन् त्यो त बुझे नि सबैले। त्यसैले सबैले विकल्प बनाइसकेका छ। रुसले सबैभन्दा बलियोसँग विकल्प बनायो। अब यो विकल्प आर्थिक रूपमा अब पश्चिमाहरूबाट कुनै पनि असर नहुने ठाउँमा पुगेपछि मैले भने एउटा त पुटिनले भने चाहिँ पश्चिमाहरूको स्याङ्सनको दबावबाट रुस मुक्त भइसकेको छ, अस्ति घोषणा गरे एउटा। दोस्रो, मैले यहाँहरूलाई अघि नै पनि भने कि रुस युरोपको सबैभन्दा ठुलो अर्थतन्त्रको रूपमा उठ्यो युद्धका बीचमा, हैन। अब यसपछि यसको साथसाथै उले संसारभरि आफ्नो चाहिँ मिलिटरी चाहिँ एलायन्स बनाउने एउटा प्रयास घोषित र अघोषित दुवै किसिमको मिलिटरी एलायन्सको बाटोमा रुस लागेको छ। रुसले मेरो आफ्नो बुझाइमा अहिले पश्चिमाहरूलाई
पृथ्वीका सबै महादेशहरूबाट उसले घेरिसकेका छ। रुसले एक खालको घेराबन्दी गरिसकेका छ। म तपाईँहरूलाई उदाहरण दिन्छु। जस्तो CSTO भन्ने यसको पुरानै सङ्गठन छ। सोभियतसँग विघटन भएपछि पूर्व सोभियत गणराज्यहरूलाई राखेर 2002 मा यसले CSTO बनाएको थियो। CSTO भनेको 1992 मा युनाइटेड आर्म फोर्सेस भन्ने एउटा एलायन्स बनाएका थिए। त्यसको पछिल्लो संस्करण हो, परिमार्जित रूप हो। यसमा चाहिँ जस्तो रुस, बेलारुस, कजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र आर्मेनिया सदस्य छन्। CSTO यसको आफ्नो पुरानै सैन्य गठबन्धन हो यो घोषित। जस्तो दोस्रो अहिले घोषणा गरिएको छैन तर त्यो रुसी गठबन्धन हो। त्यो के हो? अफ्रिकामा भर्खरै बन्यो, 8 सेप्टेम्बरमा बन्यो हैन। विशेष गरेर नाइजरमा जो सैन्य विद्रोह भयो त्यसपछि नाइजर, माली र बुर्किना फासो यो तीनवटा जो साहेल, अफ्रिकाको साहेल क्षेत्र भन्छ त्यो चाहिँ के अरे सब सहारा मरुभूमि र सब सहारा बाँकी अफ्रिकाको बिचमा जो एउटा साहेल क्षेत्र भन्छ त्यो पर्यावरणको हिसाबले राखेको नाम हो। अलिकति फरक प्रकृति भएको हुनाले त्योमा सैन्य गठबन्धन बन्यो। यिनी तीनटा देशको हुनुहुन्छ भने पश्चिमाहरूको विरुद्धमा सैन्य विद्रोह भएका देशहरू हुन्। 2020 मा मालीमा भयो, 22 मा बुर्किना फासोमा भयो, 23 मा नाइजरमा भयो हैन। अनि त्यसपछि अहिले यही 23 मा फेरि गाबोनमा पनि भयो। अब कङ्गोमा पनि त्यही हालत छ, नाइजेरियामा पनि त्यही हाल आइरहेको छ। भनेपछि अहिले जो तीनटा देशको साहेल मिलिटरी प्याक्ट भन्ने जो गठबन्धन बन्यो, घोषित रूपमै बन्यो, यो रुसी सैन्य मोर्चा हो हैन। मैले बुझेको र वास्तविकता पनि त्यही हो। अब यो रुसी गठबन्धनमा गयो माने अफ्रिकामा घेर्यो अब हैन। एक त पश्चिमाहरू लखेटाइमा परेका छन् अहिले, त्यसमा पनि अब यो मिलिटरी गठबन्धन बन्यो र भोलि युद्धको अवस्था आयो भने अब पश्चिमाहरू त्यहाँबाट भाग्नुको कुनै विकल्प छैन। त्यसमा पनि अफ्रिकामा त धेरै देशमा चाहिँ तपाईको वाग्नर समूहको उपस्थिति छ। जस्तो लिबिया, सेन्ट्रल अफ्रिका, सुडान, सिरिया, माली र मेडागास्कर, यी देशहरूमा वाग्नरको उपस्थिति छ र वाग्नरकै सुरक्षामा ती देशमा चाहिँ शासन प्रणाली चलिरहेका छन्। अथवा चाहिँ त्यहाँ सुरक्षा पनि वाग्नरले दिइरहेको छ, त्यहाँ आफ्नो बिजनेस पनि गरिरहेको छ। जस्तो त्यहाँका विभिन्न खालका खानीहरू ठेक्कापट्टादेखि लिएर सबै काम गरिरहेको छ। अफ्रिकाको हालत यो छ भनेपछि अफ्रिकामा पश्चिमाहरू घेराबन्दीमा परे, यो पछिल्लो दृश्य। अनि अफ्रिकामै रुसलाई सैन्य क्याम्प राख्न अनुरोध गरेका देशहरू, जस्तो सुडानले अनुरोध गरेको छ, सेन्ट्रल अफ्रिकाले अनुरोध गरेको छ, मेडागास्करले गरेको छ, इजिप्टले गरेको छ, इरिट्रियाले गरेको छ, मोजाम्बिकले गरेको छ। यी 6वटा देशले हाम्रो देशमा सैन्य बेस क्याम्प राख भनेर रुसलाई निमन्त्रणा दिएका छन् अथवा चाहिँ रुससँग चाहिँ तपाईको माग गरेका छन् र कुनै दिन रुस बस्ने नै हो। यहाँ उनले माग गरेका छन् भने यिनी पुरै रुसी क्याम्पमै काम गरिरहेका छन्। अब त्यसपछि जस्तो अन्य सैन्य सहकार जस्तो तालिम भयो, प्राकृतिक विपद व्यवस्थापन भयो, आतंकवाद विरोधी चाहिँ अभियान नियन्त्रण भयो आदि इत्यादिको नाममा अब अथवा चाहिँ हतियार मर्मत भए, हतियार खरिद बिक्री भए आदि इत्यादि यस्तो खालको सम्बन्ध, ठुलो गहिरो सम्बन्ध युगान्डा, अंगोला, अल्जेरिया, लिबिया, इथियोपिया, जिम्बाब्वे, केन्या, सोमालिया, दक्षिण अफ्रिका यी सबै देशसँग छ। यिनी देशहरूसँग रुसले संयुक्त सैन्य अभ्यास पनि गर्दै आएको छ, जसो दक्षिण अफ्रिकासँग नियमित रूपमा गर्दै आएको छ। अब यो सबै हेर्ने हो भने मैले भने नि अहिले साहेल क्षेत्रमा बनेको 3 देशको सैन्य गठबन्धन, वाग्नर समूहको उपस्थिति, 6 देशमा उपस्थिति, रुसलाई सैन्य क्याम्प राख्न अनुरोध गर्ने अफ्रिकी देशहरू र अन्य सबै प्रकारको सहकारीमा संलग्न अफ्रिकी देशहरूको सबै संख्या जोड्ने हो भने अफ्रिका महादेशमा पश्चिमा शक्तिहरू चाहिँ तपाईको लगभग समाप्त हुने बिन्दुमा छन्, मैले त्यस्तो बुझ्छु। र यो एक प्रकारको भोलिको घोषित गठबन्धन नै हो, भोलिको निम्ति घोषित सैन्य गठबन्धन हो। त्यसमा पनि चाहिँ तपाईको अर्को यतातिर अब आर्थिक राजनीतिक कोणबाट हेर्ने हो भने किन त्यसले पनि सैन्य क्षेत्रको सहकार्यलाई तान्छ बोली, जस्तो दक्षिण अफ्रिका, सोमालिया र मिस्र त ब्रिक्समै सामेल भएका देशहरू हुन्, ब्रिक्समा सामेल भएका देशहरू हुन्
र यिनीहरूले एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि बस्ने चाहना व्यक्त गरेका छन्। भनेपछि यिनीहरू पश्चिमी खिस्साबाट मुक्त छन्। बस बुझ्ने त्यति हो हैन। त्यो आर्थिक राजनीतिक र मिलिटरी सबै कोणबाट पश्चिमा कित्ताबाट अलग छौँ भन्ने कुरा यिनी विभिन्न फोरममा बसेर देखाइरहेका छन्। अफ्रिकामा पश्चिमाहरू घेराबन्दीमा परे र उनीहरूको त्योभन्दा पनि महत्त्वपूर्ण कुरो उनी लखेटाइमा छन् र उनीहरू ओह्रालो लागेको अवस्थामा छ हैन। जस्तो फ्रान्स, विशेष गरेर फ्रान्स र अमेरिका हैन, फाटफुट रूपमा जर्मनी र युको नाममा पनि त्यहाँ चाहिँ उनको उपस्थिति छ। अब म ल्याटिन अमेरिकामा जान्छु। जस्तो क्युबा, निकारागुआ र भेनेजुएला। यो ल्याटिन अमेरिका भनेको उत्तर अमेरिका छोडिकन सबै भागलाई भन्छ, जसभित्र 3टा क्षेत्र छन्। एउटा दक्षिण अमेरिका, ल्याटिन अमेरिकाको मुख्य हिस्सा भयो। त्यसपछि मध्य अमेरिका भन्छ, जस्तो मेक्सिकोदेखि तल दक्षिण अमेरिकासम्म, जसमा चाहिँ जस्तो ग्वाटेमाला पर्यो, होन्डुरस पर्यो, अथवा चाहिँ निकारागुआ पर्यो, पनामा पर्यो आदि इत्यादि 7-8 देशहरू छन्। मध्य अमेरिका 2टा अमेरिकालाई जोड्ने र अर्को क्यारिबियन सागरको वरिपरिका सामुद्रिक टापुहरू जस्तो क्युबा लगायत देशहरू हैन। अब क्युबा लगायतका थुप्रै देशहरू छन्, दर्जनौं देशहरू छन्। अब यो क्यारिबियन देशहरू, मध्य अमेरिकी देशहरू र दक्षिण अमेरिकी देशहरू सबैलाई मिलाएर ल्याटिन अमेरिका भन्छ। अब ल्याटिन अमेरिकामा क्युबा, निकारागुआ र चाहिँ तपाईको भेनेजुएला लगभग रुससँग चाहिँ सैन्य कोअपरेसन भइसकेका देशहरू हुन्। भेनेजुएला त पहिलेदेखि नै हो र अहिले निकारागुआले आफ्नो देशमा रुसी सैन्य क्याम्प राख्न दिने अनुमति निर्णय गरिसकेको छ। निकारागुआ भनेको अमेरिकाको मुखैमा पर्यो, सामुन्यमै पर्यो हैन, थोरै तल, मेक्सिको भन्दा थोरै तल पर्यो। र अब क्युबा पहिलेदेखि हो हैन। अब 59 मा चाहिँ त्यहाँ चेगोभेराको नेतृत्वमा, चेगोभेरा फिडेल क्यास्ट्रोको नेतृत्वमा क्रान्ति भएको हो। त्यो बेलादेखि क्युबा चाहिँ अमेरिकाको विरुद्धमा खडा छ र उसले पहिलोपटक एउटा नयाँ घटना, पहिलोपटक यो शीत युद्धपछि भन्छु मैले, पहिलोपटक क्युबामा रुसी सेनाहरू तैनात गर्न सक्ने अथवा दिने भनी चाहिँ एउटा एग्रिमेन्ट क्युबाले गरेको छ। यी 3 देशहरू द्विपक्षीय गठबन्धनका रूपमा रुससँग सामेल भइसकेका देशहरू परे। ल्याटिन अमेरिका कुरा गर्दा त्यसमा पनि महत्त्व के हो भन्छ भने यिनी 3टा देशले अमेरिकालाई घेरे हैन। जस्तो भेनेजुएला दक्षिण अमेरिकाको सबभन्दा उत्तरतिरको देश भयो, दक्षिण अमेरिकाको सबभन्दा उत्तर छेउमा भयो। निकारागुआ उसकै सामुन्यमा भयो। क्युबा पनि क्यारिबियन क्षेत्र हो, अमेरिकाको एकदमै नजिक छ। त्यो पनि अमेरिकाको क्यालिफोर्निया, मैले भन्छु क्यालिफोर्निया भन्छु, यो अमेरिकाको पूर्वी छेउको सामुन्यमा छ क्युबा। भनेपछि अमेरिकाको वरिपरि परे, जहाँ रुसको उपस्थिति हुने सहमति सम्झौता भइसकेको छ। त्यहाँ रुसी फौज र रुसी मिसाइल तैनात गर्न मात्रै बाँकी छ। अब त्यसपछि सैन्य सहयोगको हिसाबले हैन, जस्तो मिलिटरी लगेर राख्ने सम्झौता होइन कि अरू कोअपरेसन सहकारीहरू, जस्तो तालिम भए, युद्ध अभ्यासहरू भए, अथवा चाहिँ प्राविधिक चाहिँ तपाईको खरिद बिक्री, माने सामरिक प्रविधि, हतियार प्रविधिको खरिद बिक्रीको कुरा भयो, मेन्टेनेन्सको कुरा भयो आदि इत्यादिको कोणबाट रुससँग निकै गहिरो चाहिँ सहकारी भइरहेका, मिलिटरी सहकारी भइरहेका देशहरू ब्राजिल, अर्जेन्टिना, पेरू, कोलम्बिया, होन्डुरस र मेक्सिको। अब यति भएपछि चाहिँ तपाईको ल्याटिन अमेरिकाका मुख्य देशहरू सबै परे, सबै यसमा आए र अर्जेन्टिनाको पछिल्लो पोजिसन यो विशेष गरेर यो गएको भर्खरको चुनावपछि त अमेरिका के अरे अर्जेन्टिना त अहिले ब्रिटिसहरूसँग लड्ने मुडमा छैन। र मैले भनेको थिएँ अस्ति G20 को बैठकमा पनि अर्जेन्टिनाको प्रतिनिधिले भने हाम्रो फकल्यान्ड टापुबाट बेलायत निस्कनुपर्छ हैन। ब्रिटिस प्रतिनिधिसँग भने तिमीहरू निस्क्यौ, त्यहाँ फकल्यान्ड हाम्रो हो हैन, तिमीले कब्जा गरेको हामी मान्दैनौँ। र अस्ति यो राष्ट्रसङ्घको अहिले महासभाको बैठक भइरहेछ, त्यो बैठकमा राष्ट्रसङ्घको महासचिवसँग त्यहाँको प्रतिनिधिले महासचिवले कुरा बेलायतलाई निकाल्नु पर्यो, फोकल्यान्डबाट निकाल्नु पर्यो। जो फोकल्यान्ड टापुको लडाइँ जो गोर्खालीले लडायो नि बेलायतले हैन, हामीले प्रसिद्ध छ त्यो घटना, पुरै गोर्खा सैनिक लडाइरै त्यहाँ कब्जा गर्न सफल भएको हो। फोकल्यान्डसँग धेरै दिनको लडाइँ भयो, युद्ध भयो त्यहाँ।
र अब त्यो फोकल्यान्डमाथि अर्जेन्टिनाले रुसको सहयोग चिनको पायो भने कुनै पनि बेला त्यो ब्रिटेनमाथि हमला गर्ने तयारीमा छ अर्जेन्टिना अहिले। त्यसले दक्षिण अमेरिकाको राजनीतिमा ठुलो उथलपुथल ल्याउँछ। अब अमेरिका र ब्रिटिस युरोप सिङ्गो पश्चिमाहरूको विरुद्धमा एउटा ठुलो उभार ल्याउने अवस्था मैले देख्छु। फोकल्यान्डमा अर्जेन्टिना र बेलायतका बिचमा युद्ध सुरु भयो भने र त्यो युद्ध हैन त्यो 90 को दशकको जो युद्ध भयो नि फोकल्यान्ड त्यो हुने छैन अब। किन अब त्यो फोकल्यान्डको युद्ध एकातिर रुस र चीन अप्रत्यक्ष रूपमा जो युक्रेनमा पश्चिमाहरू गरिरहेछन् नि, एकातिर रुस र चीन, अर्कोतिर अमेरिका र चाहिँ युरोप आउँछ आउँदैन अथवा चाहिँ ब्रिटिस भनौँ न आउने भए उनीहरू त यो दुईटा शक्तिका बीचमा युद्धमा परिणत हुने सम्भावना एकदमै प्रबल छ। मलाई लाग्छ त्यो हुन्छ। ब्रिटिसहरू त्यहाँबाट निस्केनन्, त्यो अधिकृत रूपमा कब्जाहरूको टापु छोड्ने भने त्यो लडाइँ हुन्छ। ल्याटिन अमेरिकाको हालत यो छ र त्यसमा रुसले निरन्तर त्यो वातावरण बनाइरहेको छ र उनलाई सहयोगको ढाडस पनि दिइरहेको छ। निश्चित रूपमा त्यो सहयोगको ढाडस बिना कमजोर देशहरू यसरी बोलिरहेका छैनन् हैन। हिजो हारेर आफ्नो भूभाग खोसिएका देशहरू बिना आडभाषा बोलिरहेका छैनन्। अब एसियाको कुरा गर्दाखेरि मैले विशेष गरिकन भने अहिले चाहिँ विशेष गरिकन यहाँ महत्त्व राख्ने चीन, रुस र उत्तर कोरिया यति भए यो क्षेत्रमा पुग्छ। मैले पनि एउटा CSTO को नाममा रुससँग जस्तो मध्य एसियाली देशहरू त सबै सैन्य गठबन्धनमै छैन, घोषित सैन्य CSTO छ। अब यतातिर चाहिँ लगभग घोषणा हुन मात्रै बाँकी हो। रुस र चीन उत्तर कोरियाको बिचमा एउटा मिलिटरी गठबन्धन बनि नै सकेको छ, अघोषित रूपमा बनि नै सकेको छ। त्यो चाहिँ एक अर्कालाई कसैलाई पर्ने बित्तिकै पनि त्यो युद्धमा हाम फाल्ने चाहिँ अवस्थामा छ, त्यो तयारीमा छ। अब बाँकी चाहिँ सहकारीको कोणबाट गर्ने हो भने एसियामा पनि जस्तो तपाईको इरान त युद्धकै मोडमा छ। जस्तो चाहिँ तपाईको भोलि ल अमेरिकासँग भिड्नुपर्छ, अब भिड्नुपर्छ भन्ने हामी सहयोग गर्छौँ, हामी पनि छौँ साथमा भनेर रुस र चीनले घोषित रूपमै आश्वासन दिए भने इरानले अमेरिका इजरायलमाथि कुनै पनि बेला हमला गर्न तयार छ। त्यसको निम्ति हामी तयार छौँ। युद्धको निम्ति इरानले बारम्बार भन्दै आएको छ। पश्चिम एसियाको कुरा गर्दा टर्की अलग थलग छ, पश्चिमा क्षेत्रबाट अलग थलग छ। पश्चिम एसियामा टर्कीबाट उनीहरूले साथ पाउने सम्भावना छैन र बाँकी एसियामा सैन्य सहकार्यको रूपमा घनिष्ठ सम्बन्ध भएको भियतनाम, म्यानमार, इन्डोनेसिया हैन, रुसको घनिष्ठ सहकार्य चीन र उत्तर कोरिया छोडिकन। चीन र उत्तर कोरियासँग त एउटा गठबन्धनैको स्तरको चाहिँ सहकार्य हो। बाँकी त्योभन्दा तलको सहकार्यको कुरा गर्ने हो भने आसियान देशमा पनि अब रसियन प्रभाव बलियो छ र युद्ध भड्कियो, विश्वव्यापी रूपमा युद्ध भयो भने त्यो ठाउँमा जहाँ सहकारी छ अहिले त्यहाँ रुसको मिलिटरी उपस्थिति हुन सक्ने आधार पनि छ हैन। त्यो ढङ्गको गहिरो सहकारी छ। अब युरोपतिर तपाईको हेर्नुभयो भने विशेष गरेर सर्बिया, हङ्गेरी र बेलारुस पूर्वी युरोपमा लगभग रुसको सैन्य मोर्चामा सामेल हुन्छन् हैन। उनले घोषणा नगरेको हो, उनको सबै रवैयाले क्लियर गरेका छ। भोलि युद्ध भयो भने उनीहरू रुसको साथमा छन्। किन युगोस्लाभिया नेटोको शिकार भएको देश हो। जस्तो 79 को जो बमबारी हैन, 78 दिन नेटोले जो बमबारी गरेर तहस नहस बनायो युगोस्लाभियाले, त्यो युगोस्लाभियाले कहिले बिर्सन्न र उनले युगोस्लाभिया टुक्र्याए, त्यो आक्रमण गरी युगोस्लाभिया टुक्र्याए। अब त्यस पछाडि त्यो कोसोभो भन्ने ठाउँलाई अलग गरेर अहिले पनि चाहिँ तपाईको सर्बियासँग चाहिँ जुधाइरहेका छन् हैन कोसोभोलाई। तर संसारको राष्ट्रसङ्घले अझै पनि मान्यता दिएको छैन। जस्तो सर्बिया कुनै पनि बेला त्यो मौका आउने बित्तिकै यिनमाथि जाइ लाग्ने मुडमा छ। 79 देखि नै, अहिले मात्रै होइन। अब हङ्गेरीलाई हेर्नुभयो भने युक्रेन द्वन्द्वपछि लगभग अमेरिका युरोपको हर मुद्दामा हैन, चाहे त्यो EU भित्रको चाहिँ तपाईको मुद्दामा होस् हैन, युक्रेनलाई सहयोग गर्न हुन्न भन्नेदेखि लिएर जस्तो स्विडेन, फिनल्यान्ड लगायतका देशहरूलाई नेटोमा सामेल गर्न हुन्न भन्नेदेखि लिएर रुस र चीनका विरुद्धमा अमेरिका आउँदैन। टर्कीको शासन नै अहिले अमेरिका नेटो विरोधी, EU विरोधी सत्ता छ अहिले हैन। उनीहरू मौका पाउने बित्तिकै यिनी सबैबाट अलग हुने ताकमा छन्।
अरू धेरै देशको यस्तो छ। अब स्पेनको भूमिका पनि स्पष्ट छैन। यो सबै हेर्ने हो भने अब यो घेराबन्दीको एउटा जो तस्बिर देखिन्छ नि, मैले भने एउटा घेराबन्दीको रूप आफ्नो तयारी तैनाथी जस्तो आफ्नो शक्ति जति छ नि त्यसको विन्यास, जस्तो मैले भने आर्कटिक भयो, समुद्री क्षेत्रको कुरा गर्दा आर्कटिक क्षेत्र भयो, बाल्टिक सागर भयो, अब चाहिँ तपाईँको के अरे चाहिँ कृष्ण सागर भयो, क्यास्पियन सागर भयो, भूमध्य सागर भयो, अरब सागर भयो, हिन्द महासागर भयो, एटलान्टिक महासागर, पूर्वी प्रशान्त महासागर, सबैतिर चाहिँ यिनीहरूको चाहिँ तपाईँको पोजिसन बनिसकेको छ हैन। विशेष गरिकन रुसको यतातिर रुसी खेमातिर हेर्दाखेरि चीनको कम, त्यसपछि तर रुसको सबै क्षेत्रमा छ। र अब नेटोको त छँदैछ, नेटोको नाम अमेरिकाको छँदैछ एउटा यो। दोस्रो चाहिँ अहिले नयाँ बनिरहेका मिलिटरी गठबन्धन, घोषित वा अघोषित, घोषणा नभएका हुन् तर तिनी गठबन्धन नै हुन्। यो दुवै कोणबाट हेर्ने हो भने पश्चिमा शक्तिहरूको रुसको घेराबन्दीमा अब परि नै सकेका छन्। अब दुईटा पोइन्टबाट हेरौँ यहाँ। एउटा पोइन्ट के हेर्नुहुन्छ भने एउटा त यिनीहरू पनि घेराबन्दीमा परे, यिनले चाहिँ रुस र चीनलाई घेर्ने एउटा रणनीतिबाट अहिलेसम्म घेराबन्दी गरे र युक्रेन द्वन्द्व पछिको यो 1.5 वर्षपछि अब यिनीहरू पनि यिनको घेराबन्दीमा अब परे। अब घेराबन्दी दोहोरो सुरु भयो हैन। अब त्यो झडप हुनु मात्रै बाँकी छ, दोहोरो घेराबन्दी भयो। अब यो घेराबन्दीमा अर्को चाहिँ तेस्रो विशेषता मैले देखेँ के हुन्छ भने जो पश्चिमा घेराबन्दी हो नि, यो खुकुलो लुज बनेका संरचनालाई पनि काम गर्न नसिकिरहेको, अन्तर्विरोध बढ्दै गएको, अन्तर्विरोध मात्र हैन तपाईको एक खालको फाटो पनि आइसकेको अवस्थाबाट पश्चिमा शक्ति गुज्रिरहेको छ। त्यसकारणले त्यसले घेराबन्दीको जो व्यूह चक्रव्यूह बनाएको छ त्यो कति प्रभावकारी हुन्छ भन्ने कुरामा शंका छ। अर्कोतिर जो शक्ति हो नि, अर्को उल्टो शक्ति हैन, अब रुसी खेमा भनौँ, अब यो चाहिँ तपाईको षड्यन्त्रको एउटा मारमा परेको भएको हुनाले बढी उत्तेजित छ र बदलाको भावनाबाट प्रेरित छ हैन। जस्तो युक्रेन द्वन्द्वमा फसाएको त अमेरिकनहरूले हो हैन, रुसले युद्ध चाहेको त होइन। युक्रेनले अचाक्ली गरेपछि कहिले कु गर्ने, कहिले मान्छे मार्ने, कहिले सफाया, कहिले चाहिँ अमेरिकाका चाहिँ जैविक ल्याबहरू ल्याएर चाहिँ तपाईको रुसमाथि आक्रमण योजना बनाउने, कहिले चाहिँ तपाईको नेटोको सहायता लिने भन्ने अचाक्ली गरेपछि उसले चाहिँ हात हाल्यो। त्यसकारणले रुस चाहिँ पीडित पक्ष हो र अब त्यो निश्चित रूपमा अर्को पक्षभन्दा बढी आक्रोशित हुन्छ। त्यसकारणले त्यो ऊर्जावान हुन्छ, त्यो गतिमान हुन्छ। अहिले रुसको त्यो देखिन्छ। रुसको एकदम एउटा बढ्दो प्रक्रिया हैन, सैन्य गठबन्धन अथवा चाहिँ सैन्य सहकारीको बढ्दो प्रक्रिया, आक्रामक रुझान, एकदमै आक्रामक रुझान र घेराबन्दी, चारैतिरबाट घेराबन्दी हैन। सम्भावित रूपमा उनीहरूले जहाँ आक्रमण गर्न सक्छन् त्यो सबै ठाउँबाट घेराबन्दी गर्ने रणनीतिबाट रुस अगाडि बढेको छ। किनभने ऊ आर्थिक रूपमा अब पश्चिमाहरूको आक्रमणबाट असर नपुग्ने ठाउँमा पुगेको घोषणा गरिसकेको छ रुसले हैन। उनको मैले भने उनको प्रतिबन्ध व्यापार अब जति हतियार प्रयोग गरे पनि अब केही पनि उपाय लाग्दैन। त्यो नोक्सानी उनलाई हुँदै जाने हो हैन, रुसलाई नोक्सानी हुँदैन अब त्यसले भन्ने कुरा रुसीहरूले घोषणा गरे। अब यो अवस्था हामीले हेरिरहेछौँ र यसको अलावा मैले अघि नै पनि भने अब अरू संरचना जस्तो रुसले परिचालन गरेका आर्थिक फोरमहरू हैन, जस्तो इस्टर्न इकोनोमिक फोरम लगायत आधा दर्जनभन्दा बढी एकदमै एक्टिभ फोरमहरू र त्यसपछि ब्रिक्स भयो, साङ्घाई सहकार्य संगठन भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भयो, अब आसियान सङ्घको सम्बन्ध, अफ्रिकन युनियन आदि इत्यादि। रुसको एउटा बलियो जालो विकास भइसकेको छ र त्यसले विशेष गरिकन हैन रुसीहरूको वेबसाइट हेर्दा उनीहरूले यो सहकार्य सबै त्यो गठबन्धनको सहकार्य वा अन्य प्रकारको सहकार्य, विशेष गरेर डिफेन्स इन्डस्ट्री, प्रतिरक्षा उद्योगमा सहकार्य रुसीहरूले बढी गरेको, डिफेन्स इन्डस्ट्री पार्टनरसिप, मिलिटरी ट्रेनिङ र एजुकेसन हैन, सैन्य तालिम र शिक्षा, प्रतिरक्षा उद्योगमा साझेदारी, त्यसपछि जोइन्ट मिलिटरी एक्सरसाइज हैन, संयुक्त सैन्य अभ्यास, यी 3 क्षेत्रमा
सहकार्यलाई एकदमै व्यापक बनाएको छ र यसले के देखाउँछ भन्छ भने मैले बारबार भन्ने देखेको छु युक्रेन द्वन्द्व त एउटा निमित्त कारण बहाना मात्रै हो हैन त्यो भन्ने एउटा कडीको रूपमा चाहिँ विस्फोट भएको चाहिँ तपाईको कुरा मात्रै भयो यो वारपार हुनु नै छ हैन जस्तो पश्चिम र गैर पश्चिममा अब जस्तो अहिले अन्तर्राष्ट्रिय राजनीतिको भाषामा हेर्दा साउथ भन्छ हैन त्यो पश्चिमाहरुकै विरुद्धको शब्द नर्थ भनेको पश्चिम अमेरिका र पश्चिमी युरोप हैन र त्यसमा अस्ट्रेलिया पनि छ यसलाई नर्थ भनिन्छ त्यो चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुवको हिसाबले भनेको हैन अब बाँकी यो विकसित भनिने देशहरू अथवा पश्चिमा र पश्चिम परस्थ देशहरू भन्दा बाहिरको जो संसार छ त्यसलाई साउथ भन्छ र साउथ कोअपरेसन अथवा साउथ चाहिँ फेडरेसन के रे साउथ के रे एकीबद्धता को नाममा जो एउटा समीकरण अगाडि बढिरहेको छ यो नै चाहिँ पश्चिमाहरू शक्तिको निम्ति सबभन्दा ठुलो चुनौती हो अहिले किन यो सबै पश्चिमबाट पीडित हो युरोपियन अमेरिकनहरूबाट पीडित हो र अहिले उनीहरूले युक्रेनको नाममा जुन एउटा आड पाए नि त्यो आड पाइसकेपछि अब उनको टक्कर दिने अथवा उनको सामना गर्ने अर्को पोल अर्को ध्रुव अर्को शक्ति अब उठ्यो अब निर्माण भयो भने जब विश्वास भयो नि अब धमाधम सबैले विद्रोह गर्न थाले आर्थिक चाहिँ तपाईको नेटवर्कबाट विद्रोह राजनीतिक रूपमा विद्रोह हैन सुरक्षा चाहिँ कोणबाट पनि विद्रोह धमाधम यतातिर जोडिन थाले यो अवस्थाबाट उनीहरू गुज्रिरहेका छन् त्यसकारणले अब यो वारकी पारको जस्तो पश्चिमा अत्याचारको विरुद्ध एउटा युगका विरुद्ध एक खालको मूल्य मान्यताको विरुद्धको यो लडाई भएको हुनाले यो नेगोसिएसनको प्रश्न होइन हैन मैले धेरै पटक भने हामीले बुझ्नुपर्ने कुरो किन भन्छ भने जगैबाट चाहिँ फाटेको चीज जगैबाट नमिल्ने चीजका बीचमा नेगोसिएसन हुँदैन हैन सम्झौता भन्ने कुरा हुँदैन हैन त्यो सम्झौता भने के हो हैन जस्तो प्रत्यक्ष युद्धबाट बच्नको निम्ति यदि सम्झौतै गर्ने हो भने त्यो एउटा पक्षको सरेन्डर हो एउटा पक्षको आत्मसमर्पण हो त्यो बेगर सम्झौता हुँदैन जस्तो तलाई यति मलाई यति भन्ने सम्झौता हुँदैन हैन किन यो मूल्यको लडाई हो हैन यो सिद्धान्तको लडाई हो अथवा चाहिँ यो फिलोसोफीको लडाई हो यो दर्शनकै लडाई हो हैन तपाईको यो संस्कार संस्कृतिको लडाई हो धेरै चीज छ यहाँ यो जस्तो प्रविधि हो भने पनि आफ्नो र अर्काको हो लडाई हो यो अर्थतन्त्र हो भने पनि आफ्नो र अर्काको मोडेलको कुरा हो यो राज्य प्रणाली हो भने पनि उसको के चाहिँ आफ्नो भन्ने लडाई हो त्यसकारणले यसको मेलमिलाप हुँदैन यो हामीले अहिलेको ध्रुवीकरणमा बुझ्नुपर्ने कुरा त्यसकारणले मैले यो किन उठाएको भन्छ भने रुसको सैन्य विन्यास अथवा चाहिँ मिलिटरी जालो जो सबै महादेशमा जसरी बढिरहेछ नि यसको संकेत के हो भन्छ भने रुस एउटा भयानक युद्धको तयारीमा धेरै अगाडि गइसकेको छ र त्यसको सामना गर्न सक्षम पनि छ र धेरै त्यस्ता पार्टनर बनाइसक्यो अब रुस एक्लो छैन हैन मैले त्यहाँ देखाउन खोजेको जस्तो पूर्वी प्रशान्त क्षेत्रमा मैले तिगडी भने रुस चीन र उत्तर कोरिया जस्तो अफ्रिकामा चाहिँ एउटा मिलिटरी गठबन्धन बन्यो पश्चिमी एसियामा छँदैछ अघोषित रूपमा इरान जस्ता देशहरू छन् जस्तो ल्याटिन अमेरिकामा पनि गयो भने रुस अब एक्लो रहेन हैन उसको सैन्य विन्यास विश्वभरि पुग्यो सबै महादेशमा पुग्यो र अब या त यो चाहिँ एउटा महायुद्धमा परिणत हुन्छ हुनैपर्छ महायुद्धमा परिणत हुनैपर्छ किन लडाईको प्रकृति त्यो हो ध्रुवीकरणको प्रकृति त्यो हो यदि पश्चिमा शक्तिहरू पश्चिमा भने अमेरिका अब ऊ चाहिँ युद्ध गर्न चाहिँ तपाईको आँट गर्दैन तत्पर गर्दैन भने ऊ चाहिँ आफ्नो इज्जत जोगाउनको निम्ति ऊ ब्याक हुनुपर्छ त्यो सरेन्डर हो त्यो सम्झौता हो अर्को कुनै पनि उपाय छैन त्यही भएर अमेरिकनहरूले के दाउ गरिरहेछन् मैले यहाँलाई पहिले भने जस्तै जस्तो अहिले त्यहाँ भाग्न पन्छेन आफूले हारेको जस्तो नदेखाउन हारेको जस्तो नदेखिनेको त अब रुससँग सकिँदैन त्यो त यिनले बुझे रुससँग मात्रै चीनसँग पनि सकिँदैन त्यो पनि बुझे हैन अमेरिकाको जर्नलले हिजो अस्ति मात्रै भनेको छ त्यो जोइन्ट कमान्डको चाहिँ तपाईको चिफ हैन उसको नेभी उसको थलसेना र उसको हवाई सेनाको चिफ हैन मार्क मिल्ले भन्ने व्यक्तिले जर्नलले भनेको छ अमेरिकालाई दिएको सुझाव सरकारलाई चीनसँग कुनै पनि प्रकारको सैन्य मुठभेडबाट जोगिन जरुरी छ त्यो गल्ती हामीले गर्नै हुँदैन भन्ने उसले सुझाव दिएको छ सरकारलाई हैन भनेपछि उनीहरू हर प्रकारको मुठभेडबाट बस्न खोजिरहेछन् किन उनले बुझेका छन् हाम्रो सामर्थ्य अब छैन हामी सक्दैनौँ त्यसमा प्रश्न छन् त्यसकारणले अमेरिकनहरू कुन दाउमा छन्
मैले यहाँहरुसँग पहिले पनि भनेको छु, बीचमा कसैलाई शिकार बनाएर सिद्ध्याएर ल हाम्रो पहलमा नेगोसिएसन भयो भन्ने र आफू भाग्ने र जोगिने, हैन, लडाईँबाट बस्ने, आफ्नो अस्तित्व र साख जोगाउने, त्यो कुरो कहाँ आइरहेछ भन्छ भने जस्तो युक्रेनको विभाजनको कुरो बारम्बार अमेरिकाले उठाइरहेछ। त्यो अवतरणको निम्ति एउटा लज्जाजनक पराजयलाई, हैन, एउटा सम्मानजनक अवतरणका रूपमा बदल्नको निम्ति उनले गरिरहेको खुराफातको उदाहरण हो। उनले के भने, कहिले चाहिँ कोरियन मोडेलमा फ्रिज गर्ने भने, हैन, दबाब दिए युक्रेनलाई, हैन, त्यो भनेको तपाईको रुसले जति कब्जा बाहच छोड्देऊ, हैन, अब जस्ट जहाँ रुस आछैन तिमी चलाऊ, अहिले सम्झौता पनि हुँदैन, युद्धविराम पनि केही पनि, डकुमेन्ट्स केही पनि हुँदैन, औपचारिकता केही पनि हुँदैन, जो जाछ त्यही अड्डिने। कोरिया त्यही हो, कोरिया मोडेल त्यही हो। अब त्यसमा भएन उ चाहिँ इजरायली मोडेलको कुरा पनि ल्याए, हैन। इजरायली मोडेल भनेको निश्चित समयसम्म, हैन, लड्नको निम्ति उनीहरूले सहयोग गर्ने, सधैँभरि नसक्ने, हैन। जस्तो इजरायललाई एउटा सक्षम बनाइकन उनले सहयोग गर्न बन्द गरे। अब युक्रेन सक्षम भए पनि नभए पनि एउटा समयसम्म सहयोग गर्ने, त्यसपछि नगर्ने, हैन, त्यो मोडेल ल्याए, त्यसमा पनि उसले मानेन। अनि चाहिँ पछिल्लो एउटा प्रयास भइरहेछ। अब रुसलाई ठ्याक्कै पश्चिमी युरोपसम्म चाहिँ आउनबाट रोक्नुको निम्ति पश्चिमी युक्रेनलाई चाहिँ पोल्यान्डबाट हमला गर्न लगाएर पश्चिमी युक्रेनलाई पोल्यान्डमा गाप दिने र रुसलाई आउनबाट रोक्ने, त्यो तयारी पनि अमेरिकाले गराइरहेछ, हैन। अनि रुसलाई ल भइगयो, पश्चिमी युक्रेन चाहिँ पोल्यान्ड लग्यो, यो तिमी मान, तिमीले जति लगाएको छौ त्यो चाहिँ तिम्रै भयो, हैन। अब यो चाहिँ लडाईँको वातावरण नबनाऊ। अमेरिका त्यो बाटो खोजिरहेछ, अहिले अवतरणको बाटो खोजिरहेछ अमेरिकाले। तर यो पनि समाधान असम्भव छ, मैले त्यो देख्दिनँ। मैले किन देख्दिनँ भन्छ भने जस्तो रुसले जो हात हाल्यो नि, अथवा चीनले जे मुद्दा उठाछ, अथवा सिङ्गो अमेरिका जसरी मुभ भइरहेछ, ल्याटिन अमेरिका मुभ भइरहेछ, त्यसका पछाडि कुन देशलाई कसको कति भूभाग दिने भन्ने कुरा छैन। पश्चिमी अत्याचारका विरुद्ध मुभ भइरहेछ सबै संसार, हैन। उनले जो आफ्नो युग भन्छन् त्यो युगको अन्त्यको निम्ति मुभ भइरहेछ। यस्ता नौटङ्गी जतिसुकै गरून्, यो केही पनि काम लाग्दैन, काम लाग्ने पनि सम्भावना पनि छैन, काम लाग्दा पनि लाग्दैन। मैले भने दुईटा कुरा छ, रुसको तयारी त्यही हो। यो भयानक तयारी हेर्दा पश्चिमी जगत घेराबन्दीमा परिसकेको छ। अब मलाई लाग्छ अब 2-3 महिनापछि हेर्नुला, तपाईँ हामी सबै हेरौँला, यो चाहिँ एउटा घोषित र एउटा डरलाग्दो चाहिँ सञ्जाल जादुको रूपमा यो प्रकट हुन्छ 2-3 महिनापछि। मलाई त लाग्छ पुटिनको चाहिँ जो चीन भ्रमण हुँदैछ आगामी महिना अक्टोबरमा भनेको छ, त्यसपछि नै यो परिदृश्य चाहिँ अर्कै रूपमा देखिन्छ, हैन, अर्कै रूपमा देखिन्छ। त्यसकारणले गर्दाखेरि या त आत्मसमर्पण पछाडि फर्किने, हैन, जोगिएर चाहिँ पछाडि फर्कने, होइन भने मुठभेडमा आउने। मुठभेडमा आउँदाखेरि घेराबन्दीमा उनीहरू पनि परे, अब चाहिँ मुक्त छैनन्। जस्तो अमेरिका अब म सुरक्षित छु भनेर अब चाहिँ सपना नदेखे हुन्छ, उनले देख्न बन्द पनि गरेका छन्। किन भन्छ भने पहिलो कुरो त पहिलो र दोस्रो विश्वयुद्धमा मिसाइल थिएनन्, अमेरिका त्यस कारणले सुरक्षित भएको हो, हैन। जहाजै जानु पर्थ्यो, हैन, 10,000 किलोमिटर पार गरेर जहाजै जानु पर्थ्यो, हैन। त्यत्रो जोखिम थियो त्यहाँसम्म पुग्नको निम्ति। बडो मुस्किलले त्यत्रो साम्राज्य जापानले त्यो के अरे चाहिँ हवाई द्वीपमा मात्रै गएर चाहिँ जस्तो बम विस्फोट गराउन सक्यो, हैन। पर्ल आवरमा हवाई द्वीपमा मात्रै जान सक्यो, मुख्य भूमिमा जान सकेन। तर अहिले त्यो छैन, अहिले चाहिँ मिसाइल छन्, घरमै बसेर अमेरिकाको कुनै पनि भूभागलाई स्वाहा बनाउन सकिन्छ। त्यसकारणले अमेरिका धेरै टाढा छ, समुद्रभन्दा बाहिर छ, त्यहाँबाट अमेरिकाको सुरक्षा छैन, त्यो अमेरिकन पनि बुझेको छ। यो एउटा के हो भन्छ भने मुख्य रूपमा जो चाहिँ मल्टिपोलराइजेसनको कुरो भइरहेछ, धेरै ध्रुवहरू विकास भयो अब, हैन। जस्तो ल्याटिन अमेरिका एउटा पोल भइसक्यो, अफ्रिका एउटा पोल भइसक्यो, मध्यपूर्व अर्को पोल भइसक्यो, आसियान अर्को पोल भइसक्यो, चीन र रुसको चाहिँ अथवा उत्तर कोरिया एउटा पोल भइसक्यो, अथवा चाहिँ यस्तै धेरै पोलहरू बन्दैछन्, हैन। एउटा आर्थिक राजनीतिक पोलहरू पनि बनिसके र अर्कोतिर सामरिक कोणबाट हेर्ने हो भने अमेरिकन र युरोपियनहरू पनि अर्को पक्षको घेराबन्दीमा परि नै सके। चीन पनि लागिरहेछ, हैन। जस्तो अमेरिकाको मुख्यमा पनि छ चीन, जस्तो तपाईको किरिबाटी भन्ने एउटा द्वीप छ, हवाई द्वीपभन्दा थोरै तल, हैन। चीनको बलियो उपस्थिति छ। अफ्रिकामा जिबुटीमा छ, ठुलो चाहिँ के अरे सामरिक अखाडै छ चीनको, हैन। जिबुटीमा भयो, यतातिर सोलोमन द्वीप भयो, हैन। जापानदेखि पूर्वतिर, अस्ट्रेलियादेखि उत्तरतिर सोलोमन द्वीप भयो। उनीहरूसँग पनि एउटा स्ट्रेटेजिक चाहिँ तपाईँको सम्झौता, सम्बन्धको सम्झौता, त्यसभित्र आर्थिक, राजनीतिक र सामरिक पनि छ,
अनि त्यहाँ पनि उपस्थित भयो। यिनले पनि घेर्दैछन् र यिनको घेराइ चाहिँ धेरै ठुलो व्यापक छ, एकदमै ठुलो व्यापक छ। व्यापक के अर्थमा भन्छ भने यिनीहरूलाई साथ दिने देशहरूको सङ्ख्या निकै फराकिलो छ, इलाकाको एरियाको हिसाबले निकै फराकिलो छ। त्यसकारणले पश्चिमाहरू झनपछि झन डरलाग्दो सङ्कटमा एउटा चक्रव्यूहमा फस्दै गएका छन्। यो 1.5 वर्षभित्र विकास भएको एउटा तस्बिर हो, सामरिक कोणबाट हेर्दाखेरि विकास भएको तस्बिर हो। हेरौँ अब यसपछि 2-4 महिनाको यो बिचमा कसरी जान्छ। मलाई लाग्छ 5-7 महिनाभित्र एउटा टुङ्गो लाग्ने बाटोमै जान्छ। या त युद्धै हुनुपर्छ, अब अरू उपाय छैन, या चाहिँ अमेरिकाले आत्मसमर्पण गर्नुपर्छ, कुनै बहानामा आत्मसमर्पणै गर्नुपर्छ, अर्को कुनै पनि बाटो छैन। र यो चाहिँ दुनियाँको निम्ति एउटा सुखद चाहिँ सङ्केत हो, एकदमै सुखद सङ्केत हो। किनभने अमेरिका पश्चिमी जगत भने बर्बरताको प्रतीक हो, अपराधको प्रतीक हो, लुटको प्रतीक हो, हत्या हिंसाको प्रतीक हो, पैशाचिकताको प्रतीक हो। र 500 वर्ष यता संसार जुन अशान्त छ, जुन चाहिँ हिंसाग्रस्त छ, यो सबै उनको कारणले भएको हो। यो चिजको अन्त्य हुनुको निम्ति उनको अवसान हुनुपर्छ। त्यो दिन आयो भन्ने मलाई लाग्छ, त्यो दिन निश्चित रूपमा आयो। उनले जित्ने सम्भावना मैले 1% पनि देख्दैन, हैन। मैले कुनै आग्रहले भनेको छैन, हैन। हामीले मुख्य हेर्ने विकासको डेभलपमेन्टको प्रोसेस भन्छु मैले, हैन। एउटा विकास, दुनियाँको विकास, समाजको विकास, मान्छेको चाहिँ मनोविज्ञानको विकास, त्यो डेभलपमेन्टको वे के हो, कसरी अगाडि बढिरहेको छ हामीले हेर्ने त्यो हो। रुझान टेन्डेन्सी कतातिर गइरहेको छ हामीले हेर्ने त्यो हो। भने सबै चिज उनको विरुद्धमा छ, त्यो बाँकी विश्वमा होइन, त्यही युरोपभित्र र अमेरिकाभित्र, हैन, सबै देशमा विरुद्ध हुने स्थिति छ, हैन। उनीहरूले भनिरहेका छन् सिङ्गो युरोपभित्र उनले कन्जर्भेटिभ भन्छन्, दक्षिणपन्थी भन्छन्, ती शक्तिको जबरजस्त उभार भइरहेको छ। यिनका विरुद्धमा अमेरिका विरुद्धमा फर्स्ट स्थिति छ। उनीहरूले आफै भइरहेका छन्, आफै सर्वे गरिरहेका छन्, हैन, आफै मत सर्वेक्षण गरिरहेका छन्। त्यही कारण उनीहरू सङ्कटमा छन्। उनीहरू गिर्दो शक्ति हुन्, अर्को उदाउँदो शक्ति हो र चट्टान चाहिँ मजबुत हुँदै गएको शक्ति हो। अब यो दुईटा शक्तिको टक्राउ भयो भने पश्चिमा शक्तिले जित्ने सम्भावना मैले कहीँ पनि देख्दैन। यो अहिले पछिल्लो जो सिन देखा पर्यो नि विश्वमा, एउटा सामरिक कोणबाट अब रुसको सैन्य विन्यास भनौँ, घोषित अघोषित, यो कोणबाट हेर्दाखेरि र एउटा जब्बर शक्तिको रूपमा रुस उदाइसकेको चाहिँ मैले देख्छु मेरो आफ्नो बुझाइमा। यो सबैको निम्ति राम्रो, हाम्रै निम्ति पनि राम्रो सङ्केत हो। अब त्यसको नतिजा तपाईँको दुनियाँमा देखा पर्न थाल्यो भने नेपालभित्रबाट पनि यिनीहरू स्वतः भाग्नुपर्ने अवस्था आउँछ। यहाँ ठेक्न सक्ने स्थिति हुँदैन। यहाँ त उनीहरू दोहोरो चेपाउनु पर्छन्। रुस पनि छ, चीन पनि छ। मलाई लाग्छ इन्डियन पनि पश्चिमाहरूको एउटा बलियो उपस्थितिको पक्षमा नेपालमा रहँदैन र अमेरिकनहरू टेक्ने र थेक्ने कुनै पनि सम्भावना मैले चाहिँ देख्दिनँ। हस् त।